जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरणमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर श्री रंगनाथ प्रभु को दिव्य मंगलानुशासन स्वरूप श्री तिरुपावई दिव्य प्रबंध, जसको रचना श्री जगतजननी गोदादेवी महारानीले गर्नुभयो, यसको रसास्वादन गर्दै गर्दै आज हामी 8औं दिनमा प्रवेश गरिरहेका छौँ। पावन श्री धनुर्मास महोत्सव हामी यसको दिव्य अनुष्ठानका साथमा आइरहेका छौँ। शास्त्रका अनुसार एक वर्षमा 12 महिना मध्ये पनि उत्तरायण र दक्षिणायन गरिकन 6 महिनाको विभाग छ। दक्षिणायनका महिनाहरू देवताहरूका मानले रात र उत्तरायणका महिनाहरू दिन भनेर बताइएको छ। मासे न तु अहोरात्रं पैत्रो वर्षेण दैवतम्। जसरी पितृहरूका लागि एक महिनामा भएका कृष्ण पक्ष र शुक्ल पक्ष रात र दिन हुन्, यसै गरी दक्षिणायन र उत्तरायण रात र दिनका रूपले देवताहरूका लागि व्यवहार गरिन्छ। अब माघ 1 गतेबाट उत्तरायण प्रारम्भ हुन्छ। अहिले छ पुष महिना, धनुर्मास यसलाई भनिन्छ। बिहानी सूर्योदय केही पछाडि हुन्छ, त्योभन्दा केही अगाडिबाट अरुणोदय प्रारम्भ हुन्छ। ब्रह्म मुहुर्त अझै अगाडिबाट प्रारम्भ हुन्छ। त्यसकारणले उज्यालो हुन लाग्ने अवस्था जो हो देवताहरूका लागि, त्यो अवस्था हो यो पौष महिना। यसरी ब्रह्म मुहुर्तमा गरिएका अनुष्ठानहरू, यो ब्रह्म मुहुर्त सत्व गुणलाई बढाइदिने प्रकारको हुने हुनाले यी अनुष्ठानहरू सबै सफल हुन्छन्। त्यसैले ज्ञानीहरूले, आचार्यहरूले प्रातः ब्रह्म मुहुर्तमा उठेर आफ्ना साधनाहरूलाई बढाउनु भएको हुन्छ। त्यसैले यहाँ जो गोदामाजीले अनुष्ठान गोपी भावद्वारा गरिरहनु भएको छ, ब्रजलाई साक्षात भगवान श्रीकृष्ण जसरी अवतार लिनुभएको थियो उस समयमा ब्रजभूमिमा, त्यसलाई नै अहिले श्री धन्वी नव्य नगरमा उहाँले मनद्वारा उतार्नु भएको छ। भगवान श्री बटपत्र साईलाई तत्कालका भगवान श्री बालगोपाल बालकृष्णका रूपले अनुभव गर्नुभएको छ। आफूलाई नै गोपी भावमा राख्नुभएको छ। 10 सखीका रूपले 10 आलवारहरूलाई चिन्तन गर्नुभएको छ। यसरी जसरी गोपिनीहरूले कात्यायनी देवीको व्रतको बहानाद्वारा भगवानलाई प्राप्त गरे, त्यही भावद्वारा श्री गोदाजीले पनि यो मार्गशीर्ष व्रतलाई सम्पन्न गर्नुभयो। भागवतमा बताइएको छ, हेमन्ते प्रथमे मासी नन्द ब्रजकुमारिकाः चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम्। हेमन्त ऋतुको पहिलो महिना मङ्सिर महिनामा कात्यायनी देवीको व्रत गरे गोपिनीहरूले। हविष्य खाएर प्रातःकाल सूर्योदयभन्दा केही घण्टा पहिले उठेर यमुनाजीमा गएर स्नान गर्ने
त्यहाँबाट गएर कात्यायनी देवीको पूजन गर्ने र कात्यायनी देवीसँग यही भन्ने, हामीलाई यस्तो कृपा गर्नुहोस्, नन्दगोपसुतम देवी पतिम्मे कुरुते नमः, हामीलाई नन्द बाबाका पुत्र श्री कृष्ण नै पति बनाइदिनुहोस् हे आमा भनेर प्रार्थना गर्थे। बहाना थियो कात्यायनी देवीको व्रतको, तर लक्ष्य हुनुहुन्थ्यो भगवान। त्यही भाव बाल्य अवस्थाबाटै गोदामाजीमा पनि आयो हो। यसरी स्त्री बनेर बालिका बनेर यस प्रकारले अनुष्ठान गर्दा त भगवान प्रसन्न हुनुभयो भने अवश्य पनि मैले गर्न सक्छु भनेर पिताजीका श्रीमुखबाट जति भगवानका बालकथाहरू सुन्नुभएको थियो त्यसैको छाप थियो यहाँमा, र गोदाममाजीले यो अनुष्ठान सम्पन्न गर्नुभयो। तुलसीका बगैँचामा भूमिबाट प्रकट हुनुभयो। माता चेत तुलसी पिता यदि तब श्री विष्णु चित्तो महान भ्राता चेत यतिशेखर प्रियतम श्रीरङ्ग धामा यदि भनेर गोदाममाजीको परिचय पूर्वाचार्यहरूले गर्नुभएको छ। माता चेत तुलसी पिता यदि तब श्री विष्णु चित्तो महान भ्राता चेत यतिशेखर प्रियतम श्रीरङ्ग धामा यदि भनेर पूर्वाचार्यहरूले गोदाममाजीको परिचय खुलाइदिनु भएको छ। आमा हुनुहुन्छ तुलसी, तुलसीका फेदमा प्रकट हुनुभएको। फेरि पिता मान्नुभयो गोदाममाजीले श्री भट्टनाथ सुरीलाई, विष्णुचित्त आलवारलाई उहाँले पुत्रीका रूपले र शिष्यका रूपले पनि मान्नुभयो गोदाममाजीलाई आलवारले। त्यसो हुनाले पिता हुनुभयो भट्टनाथ सुरी। त्यसै गरी भ्राता चेद यतिशेखर दाजु हुनुभयो श्री रामानुज स्वामीजी। यसको तात्पर्य हामी अगाडि गएर सुन्नेछौँ। यसै गरी प्रियतम श्रीरङ्ग धामा, श्रीरङ्गममा निवास गर्ने भगवान श्री रङ्गनाथ नै पति हुनुभयो श्री गोदादेवीका। यस्तै गोदादेवी जसरी जानकीजी प्रकट हुनुभयो उसै गरिकन प्रकट हुनुभयो। स्वयं लक्ष्मीजीकै अवतार हुनुहुन्छ। आफ्ना केशपासमा लगाइएको त्यो उच्छिष्ट मालाद्वारा भगवानलाई या बलात्कृत्य भुङ्ते त्यसका बलमा परिपूर्ण अनुभव गर्नुभयो गोदाममाजीले। नीलादेवीका साथ शयन गरेका भगवानको उद्बोधन गर्नुभयो। भगवानलाई हजुर रक्षक हुनुहुन्छ भनेर जनाउनुभयो र शेष हो जीव र जीवले भगवानकै शरणमा जानुपर्छ भनेर यो पनि बताउनुभयो श्री तिरुप्पावै दिव्य प्रबन्धद्वारा। दुई प्रकारका माला समर्पण गर्नुभएको छ भगवानलाई गोदादेवीले। एउटा पुष्पमयी माला, जुन माला आफ्ना केशमा लगाएर भगवानलाई समर्पण गर्दा भगवान प्रसन्न हुनुभयो, र अर्को शब्दमयी माला जसलाई तिरुप्पावै दिव्य प्रबन्ध भनिन्छ। यसमा 30 थुगाहरू जस्तै 30 गाथाहरू छन्। अत्यन्तै सुन्दर भाव, सम्पूर्ण श्रुतिको सार नै यसमा भर्नुभएको छ गोदादेवीले। सबै आलवारहरू पुरुष हुनुभयो, एक स्त्री आलवार हुनुभयो गोदादेवी। अत्यन्तै सम्मान गरिनुभएको छ सम्प्रदायमा गोदादेवी। कवयत्रीका रूपले सबै आचार्यहरूले उहाँको सम्मान गर्नुहुन्छ। हामी यो तिरुप्पावै दिव्य प्रबन्धलाई श्रवण गर्दै गर्दै आज 8औं गाथामा प्रवेश गरिरहेका छौँ। पहिले श्री गोदादेवीका श्रीमुखबाट प्रकट भएको गाथालाई, मणिप्रवाल भाषामा भएको गाथालाई श्रवण गर्नेछौँ। त्यस पछाडि यसको मूल भावानुवाद र अगाडिका विवरणमा प्रवेश गर्नेछौँ। कीजवानं बेल्रेन्डो एरुमै सिरुबीडु मेवान परन्दन काण मिक्कुल्ल बिल्लै घलुम पोवान पोगिन्द्रारै पोगामलकात्तु उन्नै कुबुवान बंधु निंद्रोम कोदु कलमुड़य्य पावाय एडुंदिराय पाडिप्परै कोंडु मावाय पिलंदानै मल्लरै माट्टिय देवादिदेवनै चंद्रुनाम सेवित्ताल आवावेन्द्राराय दरुलेलो रेम्बावाय। यो मूल गाथा भयो। आचार्यले अनुवाद गर्दै भन्नुहुन्छ, प्राच्यां दिशि सूर्यप्रकाशतः शौक्ल्यदर्शनात् प्रभात समय उदित इति अवगम्यते। तुहिन शिशिरघासजग्धिनिमित्तं महिष्यो विनिर्गताः व्रतस्नानार्थं प्रस्थितानां वल्लवीनां गच्छन्तीनां भूयसीनां गमनं प्रतिषिध्य त्वाम् आकारयितुम् आगताः स्मो वयं केशिहन्तारं चाणूरमुष्टिकाख्यमल्लबधविशारदं च
देवादिदेवं यदि वयं गत्वा सेवेमहि तर्हि स भगवान् हाहेति स्वनिर्वेदं प्रकाश्य कुशलप्रश्नादि कुर्यात् तद्वयं गच्छेम आयातुम् उत्तिष्ठ हे कुतूहलवती गोपिके। गोदादेवी यस गाथाद्वारा भन्दै हुनुहुन्छ, पूर्व दिशामा सूर्यको प्रकाश आउनाले गर्दा अब उज्यालो हुन लागेको सङ्केत मिलिरहेको छ। अब चाँडै प्रभात हुँदैछ। शीतले छपक्क भिजेका घाँस खानका निमित्त भैँसीहरू बाहिर निस्किसके। व्रतका लागि स्नान गर्न हिँडेका गोपिनीहरू जाँदा जाँदै जो धेरै सङ्ख्यामा थिए उनीहरूको गमनलाई रोकेर, उनीहरूलाई जानबाट रोकेर तिमीलाई बोलाउनका निमित्त हामी आएका छौँ। केशी हन्तारम चाणूर मुष्टिकाख्य मल्ल बध विशारदम च देवादिदेवम यदि वयं गत्वा सेवेमहि। बाहिरका गोपिनीहरू भनिरहनु भएको छ, केशी नाम गरेको त्यो असुरलाई समाप्त पार्ने, चाणूर र मुष्टिक नाम गरेका जो मल्ल योद्धाहरू छन् तिनीहरूलाई समाप्त पार्ने देवादिदेव भगवानको यदि हामीले गएर सेवा गऱ्यौँ भने तर्हि स भगवान् हाहेति स्वनिर्वेदम प्रकाश्य, भगवानले भन्नुहुनेछ, हो मेरा लागि उहाँबाट यहाँ आयो भनेर आफूले दुःख व्यक्त गर्नुहुनेछ र कुशल प्रश्नहरू गर्नुहुनेछ। त्यसो हुनाले हामी जाउँ, आओ उठ हे कुतूहलवाली गोपीके उठ भनेर यस्तै कुतूहलवाली गोपीको उत्थापन गर्दै हुनुहुन्छ यस गाथाद्वारा। प्रथमतः पहिलो गाथामा भगवत अनुभवका निमित्त समृद्धिले सम्पन्न भएका त्यस्ता ब्रजवासिनी सारा गोपिनीहरूलाई आह्वान गर्नुभयो। द्वितीय गाथामा आएर व्रतका नियमहरू बताउनुभयो। हामीले यसो गर्नेछौँ, यसो गर्ने छैनौँ, घिउ पिउने छैनौँ, दुध पिउने छैनौँ, पुष्प लगाउने छैनौँ, गाजल लगाउने छैनौँ, पूर्वाचार्यहरूले आचरण नगरेका कुरा हामीले गर्ने छैनौँ, दीन दुखीहरूमा यथाशक्ति दान गर्नेछौँ, सत्पात्रमा दान गर्नेछौँ, भगवानका चरणको कीर्तन गर्नेछौँ इत्यादि त्याज्य कर्म र उपादेय कर्महरू जो धनुर्मास व्रतका निमित्त थिए ती सबैलाई बताउनुभयो र भगवानका सन्निधिमा जाँदा, आचार्यका सन्निधिमा जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्छ भनेर शास्त्रवश्यत्वलाई पनि उल्लेख गर्नुभयो गोदामाजीले। तेस्रो गाथामा आइसकेपछि प्रारम्भ गरिएको यो व्रतको फल अत्यधिक धेरै हुनेछ, सामान्य फल मात्र हुने छैन भनेर यसको फलश्रुति बताउनुभयो। चौथो गाथामा सारा गोपिनीहरूले मेघ देवतालाई आज्ञा गर्नुभयो, हे मेघ देवता, आफ्नो औदार्यलाई कति पनि सङ्कुचित नगरिकन तपाईँले प्रशस्त वर्षा गरिदिनुहोस्, यो सम्पन्न गर्नुहोस् यो व्रतलाई, अनि सर्वत्र सम्पद उल्लास होस्, त्यस प्रकारको आनन्द होस्, त्यस कारणले वर्षा पर्याप्त गरिदिनु, मेघ देवतालाई आज्ञा दिनुहुन्छ। पाँचौँ गाथामा आइसकेपछि गोपिनीहरूमा धेरै पङ्क्ति, कुनै समूहका गोपिनीहरू नीतिलाई जान्ने, कुनै गोपिनीहरू इतिहास पुराणलाई जान्ने, कोही साहित्य शास्त्रलाई जान्ने, कोही वेदान्तलाई जान्ने हुनुहुन्थ्यो। उहाँहरू सबैले आफ्ना शास्त्रका अनुसार शङ्का गर्नुभयो। ठुला ठुला कार्यहरू प्रारम्भ हुन लागे, मङ्गल कार्य प्रारम्भ हुन लाग्यो भने बिचमा विघ्न आइलाग्छ। श्रेयांसी बहुविघ्नानि भवन्ति महतामपि, कल्याणका लागि गरिने कर्महरूमा धेरै धेरै बाधाहरू आइलाग्छन्। हामीले पनि 1 महिनाको यो अनुष्ठान प्रारम्भ गरेका छौँ, कतै बिचमा कुनै प्रकारको बाधा आइलाग्ने हो कि विघ्न पो आइलाग्ने हो कि, भगवानको युवराज पद अभिषेकका समयमा तत्कालै भगवानले वनवास जानु पर्यो, त्यस्तो विघ्न आयो भगवानका लागि त भने हामी त एउटा सामान्य मनुष्य हौँ नि, के गर्ने होला। सबैले शङ्का गरेका समयमा वेदान्त जान्ने गोपिनले समाधान दिनुहुन्छ। जसरी कुनै मङ्गल कार्य प्रारम्भ गरिएको छ भने, ठुलो यज्ञानुष्ठान इत्यादि सुरु गरिन्छ भने पहिले यज्ञमा विघ्न नहोस् भनेर विघ्नेश भगवान श्री विश्वक्सेनको आराधना प्रारम्भ गरिन्छ। विश्वक्सेन आराधनामा आइलाग्ने विघ्नका लागि फेरि अर्को एउटा कुनै कार्य गरिँदैन।
विश्वक्सेन आराधनाले आफूमा भएका विघ्न पनि हटाउँदै अगाडि गरिने कार्यको विघ्न पनि हटाइदिन सफल हुन्छ। जसरी त्यस्तै प्रकारले हामीले गरेको यो मार्गशीर्ष व्रत, यसले यस व्रतमा आइलाग्ने अनिष्टहरू पनि सबै समाहित हुन्छन्, समाप्त हुन्छन्। यसबाट अगाडि पनि कुनै विघ्न हुँदैन, मङ्गलै मङ्गल मात्र हुन्छ भनेर त्यो समाधान 5औं गाथामा दिनुभएको थियो। 6औं गाथाबाट विशेष सखीहरूको उत्थापन प्रारम्भ गर्नुभएको छ गोदाममाझीले। गोपिनीहरू सबै स्नानका निमित्त जान्छन् अनि त्यस गोष्ठीमा जुन गोपिनी आउनुभएको हुन्न, उहाँका कुटियामा जाँदै एक एक विलक्षण विशेषण भएका, स्वभाव भएका त्यस्ता गोपिनीहरूलाई क्रमशः जगाउने काम गोपिनीहरू गर्दै हुनुहुन्छ। 6औं गाथामा भगवत अनुभवमा चुर्लुम्म डुबेकी कोही गोपिनीको उत्थापन गर्नुभयो। 7औं गाथामा आएर गोपिनीहरूका समूहमा नायकमणि समान बनेकी त्यस्ती नायकमणि गोपिनीको उत्थापन गर्नुहुन्छ। त्यसै गरी आज 8औं गाथामा आएर एउटी विशेष गोपिनीको उत्थापन प्रारम्भ गर्नुभएको छ। कुतूहलवाली गोपिनी, जसका हृदयमा कौतूहल छ, त्यस्ती गोपिनीलाई बोलाइरहनु भएको छ। परमपावने धनुर्मासी सूर्यप्रकाशोदय पर्यन्तमपि काचन भक्ता प्रबोधयितव्या सती सय्याम अधिशिष्य इति नैतत् सम्भावनार्हम इति केचिन मन्येरन्। बडा आश्चर्य छ, यस्तो परम पवित्रतम धनुर्मास छ, बिहान सूर्यको प्रकाशको सङ्केत हुने समयसम्म पनि कोही गोपी सुतिरहेकी छन् र उनलाई बोलाइँदैछ भन्ने यस्तो सम्भावना यहाँ कति पनि छैन। यहाँ सामान्य कोही निद्रामा सुतेकी गोपिनीको उत्थापन भइरहेकै छैन। पहिले पनि बताइयो, जसरी निद्रा भनेको तमोगुणका कारण हुन्छ। तमोगुण अत्यधिक बढिसकेपछि व्यक्तिलाई आलस्य हुन्छ। प्रमाद, आलस्य, निद्रा यी सबै तमोगुणका कार्यहरू हुन्। त्यस्ती गोपी त होइनन् नि, तर यिनी त कोही विशेष गोपिनी हुन्। उनी बिस्तारा नछोडिकन भगवत अनुभव गरेर बसिरहेकी छन्। स्वानुभूयमान भगवत गुणविद्धा एव सती तल्पम विहाय उत्थातुम न प्रभवती। भगवानका गुणको अनुभव गर्दा गर्दै आफू उठ्नुपर्छ, स्नानका निमित्त जानुपर्छ भन्ने सबै चटक्कै बिर्सिने भगवानका गुणले विद्ध भएकी त्यस्ती गोपिनी नै त्यहाँ सुतिरहनु भएको भनेर जान्नुपर्छ। पूर्वतर्फ सूर्यको प्रकाश देखिन थाल्यो। यसको अभिप्राय के हो त्यो केही बेरमा बताइन्छ, तर एउटा विशेष प्राभातिक लक्षण बताउनु भयो। शीतले छप्प भिजेका घाँस चर्नका निमित्त भैँसीहरू गोठबाट बाहिर निस्किसके। यो एउटा विशेषण छ बडा विचित्रको। भैँसी हुन्, गाई हुन्, घाँस चर्नका निमित्त त्यो बन्धनबाट खोलिसकेपछि बाहिर जान्छन्। यो जाने प्रक्रिया दुई प्रकारको हुन्छ। एउटा हुन्छ घरका नजिकै चर्ने ठाउँ बनाइएको हुन्छ, घाँस पालिएको हुन्छ, चौर हुन्छ, त्यहाँ गएर चर्छन् अनि फेरि गोठालाहरूले ल्याउँछन्, गौशालामा बाँध्छन्। अर्को हुन्छ दिनभरि दिउँसो टाढै गएर वनमा गएर चर्छन् अनि साँझमा फर्केर आउँछन्। दुई प्रकारको गौशालाबाट बाहिर निस्किने प्रक्रिया हुन्छ यी पशुहरूको। चर्नका निमित्त जाँदा वनमा स्वतन्त्र रूपले चर्नका निमित्त, त्यहाँका घाँसपात खानका निमित्त जाने एउटा विशेष चराई हुन्छ यो। अर्को हुन्छ सीमित आफ्ना घरका नजिकै चर्ने ठाउँ बनाइएको हुन्छ, त्यहाँ नजिकै लगेर पगा लगाइएला अनि त्यहाँको घाँस चर्ने। यस्तो एउटा चाहिँ यिनीहरू गौशालाबाट बाहिर निस्कने व्यवस्था हुन्छ। महिषीणाम प्राथमिको निर्गमः अत्र अभिधीयते। यी दुई प्रकारका यी भैँसीहरू बाहिर जाने क्रम मध्येको यो पहिलो क्रम हो। त्यो घरका नजिकै चर्नका निमित्त जाने यो क्रमलाई नै यहाँ सङ्केत गरिरहनु भएको छ। यो मूल शब्दको अनुवादले यसैलाई नै झल्को दिइरहेको छ। त्यो त हुन्छ नै, किनभने बिहानै शीतको घाँस चर्दा ती गाईले, ती भैँसीले धेरै दुध दिन्छन्, यो मान्यता रहन्छ। त्यस कारणले त्यो हरियो घाँस शीतले छपक्क भिजेको होस्, गोठालाले
भैँसीलाई बाहिर निकालेर त्यो घाँस चराउनका निमित्त लिएर जान्छन्। यो प्राभातिक लक्षण हो। यी सबै गोपिनीहरू गोठाल्नी हुनुहुन्छ, गोप जातिका हुनुहुन्छ। भैँसी पाल्नु, गाई पाल्नु, अनि नजिकै चराउनु, टाढा लगेर चराउनु यो उहाँहरूको दैनिकी नै हो। त्यस कारणले गोपी भावद्वारा गोधाममाझी त्यही नै सङ्केत गरेर कोही विशेष रहस्यार्थ प्रकाश गर्न खोजिरहनु भएको छ। तिमी एउटीलाई छोडेर अरू सारा हामी जाँदै थियौँ स्नानका निमित्त। जुन स्थान स्नानका निमित्त तोकिएको छ, अनुष्ठानका निमित्त तोकिएको छ, हामी स्नान गरेर त्यतातर्फ जान प्रयास गर्दै थियौँ, जाँदै थियौँ। यो सुन्ने बित्तिकै भित्रकी गोपिनीले भनिदिनु भयो, बडा विचित्रको कुरा गर्छौ तिमीहरू। कथम अहो माम विहाय ताः प्रययुः कुतः मय्येतावती तासाम अभूत अलक्ष्यताधिः। हामीले सबैले सल्लाह गरेका थियौँ, सबैजना जानेछौँ यमुनाजीमा स्नान गर्ने अनि व्रतस्थलमा जाने भनेर हाम्रो सल्लाह छँदै थियो। तर तिमीहरू त मलाई छोडेर जाँदैछौ अनि मलाई यति व्यवस्था गर्ने तिमीहरू। त्यसो भए तिमीहरू मात्रै जाओ, म उठेर आउने छैन। सामान्यतया सखीका बिचमा चल्छ नि यस्तो प्रणय रोष। उहाँले पनि भन्नुभयो, मलाई कसैले वास्ता नगर्ने, तिमीहरू यतिका सङ्ख्यामा छौ अनि तिमीहरू चाहिँ धेरै टाढा गइसकेका थियौ रे, म त आउँदिनँ, जाओ। त्यसको उत्तर दिँदै हुनुहुन्छ बाहिरका गोपिनीहरू, होइन होइन देवी सुन सुन, यद्यपि ता सुदूरम गमनाय सर्वसं प्रस्थिता तथापि भवती सनाथानाम एव अस्माकं गमनं समुचितम इति औचित्यं प्रतिपाद्य प्रतिसिद्धम। यी सबै त जाँदै थिए, जाँदै हामीले यो सम्झ्यौँ कि तिमीलाई नलिकन जाने हो यो व्रतका निमित्त भने जानुको अर्थ छैन, काम बन्दैन, तिमी त्यस्ती विशेष छेउ। त्यसो हुनाले पख नजाओ, अमुक गोपिनी बाँकी नै छिन्, उनलाई बोलाएर उनलाई पनि साथमा लिएर जाने हो भने मात्रै हाम्रो काम बन्छ भनेर हामीले तिनीहरू जाँदै बाटैमा रोकेका हौँ। तिनीहरू आएका छन्, सबै बसिरहेका छन् तिमीलाई प्रतीक्षा गरेर। त्यसो हुनाले उठ, अब हामी सबै मिलेर जानुपर्छ, व्रतका निमित्त जानुपर्छ। यो सुन्नुभयो भित्रकी गोपिनीले र भित्रैबाट भन्नुभयो, उहाँले दैलो उगार्नु भएकै छैन। उहाँले भन्नुभयो, त्यसो भए त्यहाँ गएर हामी के गर्छौँ त? गर्ने कार्यको निश्चय छ कि छैन? जान त जान्छौँ, गएर के गर्छौँ? सोधिसकेपछि बाहिरका गोपिनीहरू उत्तर दिँदै भन्नुहुन्छ, केसी हन्तारम, जसले केसी नाम गरेका दैत्यलाई समाप्त पार्नुभयो त्यस्ता भगवान् श्रीकृष्णको हामीले कीर्तन गर्नेछौँ, उहाँका नजिक गएर हामी प्रणाम गर्नेछौँ। यही हो हाम्रो कार्य। कंसले सुनेको थियो नारदजीका मुखबाट वसुदेव र देवकीका पुत्र 8औं गर्भ भगवान् श्रीकृष्ण हुनुहुन्छ र वसुदेवका अर्का पुत्र बलराम पनि छन्। उनीहरूकै हातबाट आफ्नो मृत्यु हुन्छ जुन आकाशवाणीले सङ्केत गरेको थियो, त्यो कुरा कंसले जानेको थियो। खाँदा होस्, बस्दा होस्, उठ्दा होस्, सुत्दा होस्, सदैव भगवान् श्रीकृष्णलाई कंस सम्झिरहेको छ। उसले थाहा पाएको छ कि श्रीकृष्ण नन्दन बनेर, नन्दको छोरो जस्तो बनेर ब्रजमा लुकेर बसेका छन्। यो कुरा जानेर भगवान् श्रीकृष्णलाई मार्नका निमित्त अनेक प्रयास गर्यो कंसले। पूतनालाई पठायो, विष मिसाएर गई दुधमा, भगवान्ले समाप्त पारिदिनु भयो। त्यसै गरी अर्को सकटासुर नाम गरेका दैत्यलाई पनि भगवान्ले चरणले प्रहार गरेर समाप्त पारिदिनु भयो। तृणावर्त नाम गरेको हावा हुण्डरीका रूपले आएको थियो, त्यसलाई पनि भगवान्ले गला दबाएर समाप्त पारिदिनु भयो। बकासुरलाई समाप्त पार्नुभयो, वत्सासुरलाई समाप्त पार्नुभयो, कपित्तासुरलाई पनि भगवान्ले समाप्त पार्नुभयो, अगासुर पनि सिद्धियो। यी सारा दुष्टहरूलाई भगवान् आफै समाप्त पार्दै हुनुहुन्छ। कतिलाई बलरामजीले समाप्त पार्दै जानुभएको छ। उसका सारा प्रयासहरू विफल भइरहेका छन् कंसका। प्रेषितास्ते सर्वेपि क्षणमात्रे कृष्ण किशोरेण विनिहता इति प्रसिद्धम। धेरै समय नलगाइकन तत्कालै भगवान्ले
समाप्त पारिदिनु भयो ती दैत्यहरूलाई। यी मध्येकै एउटा थियो केसी नाम गरेको दैत्य। केसी विशाल घोडाको रूप बनाएर आएको थियो। अयम बृहत्तरम बाजी बपुः परिगृह्य कृष्ण जिगांसया ब्रजम गतः। विशाल घोडाको रूप बनाएको छ। भगवान श्रीकृष्णलाई मार्ने इच्छाले यो ब्रजमा गयो कंसका आज्ञाले। घोडा छ, घोडाका टापबाट धुलाका कणहरू उडेका छन्। सारा ब्रजभूमिलाई ढकढक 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 गरेर आवाज दिएको छ। थरथर थरथर त्यो भूमि कामिरहेकी छन्। गोप गोपी पशु सबै आत्तिरहेका छन् यो दैत्यलाई देखेर, यो विशाल घोडालाई देखेर। भन्न लागे, हे कृष्ण, हे राम, हे राम, हे कृष्ण, तिमी हामी सबैका रक्षक हौ। यो विशाल घोडा आयो, यसबाट पनि रक्षा गर। सबैको यो आरतीलाई सुनेर भगवान सरक्क जानुभयो त्यो घोडाका नजिकै। पिताम्बरले कम्मर कस्नुहुन्छ। उसले अनेक प्रकारले प्रहार गर्न खोज्यो। भगवान छलिँदै हुनुहुन्छ। गरेको थियो भगवानलाई निल्नका निमित्त। भगवानले मुट्ठी बनाएर उसका मुखभित्र प्रहार गर्नुभयो। भित्र गइसकेपछि भगवानले आफ्नो हात बढाउनु पनि भयो, तताउनु पनि भयो। अति कष्ट भयो त्यो दैत्यलाई। मलमूत्र त्याग गर्यो, डङ्ग लड्यो, समाप्त भयो केसी नाम गरेको त्यो घोडा। यो हो केसी वधको प्रसङ्ग पुराणमा बताइएको। भगवानले केसीलाई समाप्त पार्नुभयो। त्यस्ता केसी जस्ता दुष्टलाई समाप्त पार्ने भगवान श्रीकृष्णका सन्निधिमा हामी जानेछौँ। यो एउटा विशेषणको अर्थ भयो। अर्को बताउनुहुन्छ, जब नारदजीका मुखबाट उसले सुन्यो कृष्णका हातबाट मृत्यु छ भन्ने कंसले यता अक्रूरजीलाई भन्यो, अक्रूर तपाईँ जानुहोस्, यो रथ लिएर गएर नन्द भवनमा गएर कृष्ण र बलरामलाई लिएर आउनुहोस्। कंसका आज्ञाले अक्रूरजी प्रस्थान गर्नुहुन्छ मथुराबाट। भगवत अनुभवमा चुर्लुममा डुब्नु भएको छ। कंसले ममाथि ठुलो अनुग्रह गर्यो। आज यही बहानामा मैले मेरा प्रभुको दर्शन गर्न पाएँ। आनन्दका साथ पुग्नुभयो, भगवानसँग मिल्नुभयो, नन्द यशोदा सबैसँग मिल्नुभयो। भगवानलाई आउनुको कारण बताउनुभयो। अक्रूरजीले ब्रजबाट भगवान र बलरामजीलाई लिएर आउनुहुन्छ मथुरामा। आइसकेपछि भगवान त्यो धनुर्यागको बहाना मात्र छ, त्यो धनुलाई तोडिदिनुहुन्छ। त्यस पछाडि कुवलया पीडलाई पनि समाप्त पार्नुभयो। माउतेहरू पनि समाप्त भए। भगवान रङ्गमञ्चभित्र प्रवेश गर्नुहुन्छ। त्यसबेला दुई मल्लयोद्धाहरू छन्, चाणुर र मुष्टिक नाम गरेका। चाणुरले आएर भन्यो, हे कृष्ण, हे बलराम, तिमीहरू अत्यन्तै बलिया छौ। तिमीहरूले खेल खेलमा त्यो हात्तीलाई समाप्त पार्यौ। 10,000 हात्तीको बल हुने कुवलया पीडलाई तिमीहरूले समाप्त पार्यौ। युद्धमा कुशल छौ भन्ने मैले सुनेको छु। महाराज कंसलाई हामीले अब मल्ल युद्ध गरेर प्रसन्न राख्नुपर्छ, आऊ हामीसँग लड भनेर यिनीहरूले भगवान र बलरामजीलाई आह्वान गर्छन्। चाणुर र मुष्टिकले भगवानले त पहिले भन्नुभयो, हामी त बालक छौँ, महाराज कंसका वनवासी प्रजाहरू हौँ। मल्लयुद्ध भनेको समान तौल भएका, समान बल भएका, समान उमेर भएकाका साथमा गरिन्छ। हामी जस्तै केटाकेटी तयार गरिदिनुहोस्, हामी युद्ध गर्छौँ। चाणुरले भन्यो, कृष्ण, न बालो न किशोरस्त्वं बलश्च बलिनाम वरः। न तिमी बालक हौ न किशोर हौ। बलराम जो छन् यी पनि बलियाहरूका पनि बल हुन्। त्यसो हुनाले तिमी मसँग लड्नेछौ, बलराम मुष्टिकसँग लड्नेछन्। यो शर्त भयो। भगवान पिताम्बरले कम्मर कस्नुहुन्छ। चाणुरका साथ मल्लयुद्ध गर्न प्रारम्भ गर्नुहुन्छ। मुष्टिकका साथ बलरामजी प्रारम्भ गर्नुभयो। सर्वत्र हाहाकार भयो। यी बालकका साथमा यत्र बलिया बलिया वज्र समान शरीर भएका यी दुई मल्लयोद्धाहरू। कस्तो अनर्थ भयो, कस्तो अनर्थ भयो भनेर कोही आँखा थुनिरहेका छन्, कोही कान थुनिरहेका छन्। भगवानले यी भक्तहरूको यो कष्ट सहन सक्नु भएन। तत्कालै चाणुरलाई मुक्का प्रहार गर्नुभयो। रगत छाड्दै छाड्दै चाणुर समाप्त भयो। बलरामजीले मुष्टिकलाई समाप्त पार्नुभयो। यो मल्लवध कथा यही नै हो, श्री विष्णु पुराणमा भएको, भागवतमा भएको। त्यस्ता मल्ललाई समाप्त पार्नलाई
सफल हुनुभएका भगवान श्रीकृष्णका सन्निधिमा हामी जानेछौँ। यो अर्को विशेषणको अर्थ भयो। त्यस पछाडि अर्को पनि बताउनु भयो कि भगवान पाण्डवको दूत बनेर जानुभएको छ। जति बेला 12 वर्षको वनवास 1 वर्षको गुप्तवासको सजाय सुनाइयो, त्यो कपट जुवामा हारिसकेपछि पाण्डवहरूलाई महाराज युधिष्ठिरले सम्पूर्ण राज्य त्याग्नुभयो, अरू भाइहरूका साथमा बन्न जानुभएको छ। अत्यन्तै कष्टका साथ वनवासको जीवन पूर्ण गर्नुभयो। गुप्तवासका समयमा पनि अत्यन्तै कष्ट दिए दुर्योधन आदिले, त्यो पनि पार गर्नुभयो। इन्द्रप्रस्थमा फर्केर आउनुभयो। भगवान श्रीकृष्णको साथ छ। एक दिन भगवानले भन्नुभयो, महाराज तपाईले सबै शर्त पुरा गरिसक्नु भएको छ। अब कौरवहरूले तपाईको राज्य फिर्ता दिनुपर्नेछ। यो हस्तिनापुरको राज्य भनेको हजुरको हो। तपाई आफ्नो न्याय माग्नुहोस्, आफ्नो ऐश्वर्य माग्नुहोस्। युधिष्ठिरजीले भन्नुभयो, प्रभु यी दुर्योधन आदि गरेका कौरवहरू पनि त हाम्रै भाइ हुन् नि। यिनीहरूले भोग गर्नु र हामीले गर्नुमा के अन्तर भएर? हस्तिनापुरको राज्य उनीहरूकै लागि होस्, हामीलाई नभए पनि हुन्छ। भगवान श्रीकृष्णले भन्नुभयो, महाराज अन्याय सहनु पनि एउटा अपराध हो। व्यक्तिले अन्याय सहन हुँदैन। तपाईँ जस्ता धर्मात्माले न्यायको खोजी नगर्ने हो भने अब जगतमा न्याय नाम गरेको कुनै पदार्थ नै बाँकी रहने छैन। त्यस कारणले तपाईँले आफ्नो भाग खोज्नुहोस्, न्याय खोज्नुहोस्। लोकका निमित्त पनि तपाईँले यो गर्नुपर्नेछ, धर्मका निमित्त पनि गर्नुपर्नेछ। भगवानको आज्ञा भएपछि महाराज युधिष्ठिरले एउटा पत्र लेख्नुभयो कौरवहरूका लागि। त्यसमा लेख्नुभएको थियो, हामी 5 भाइ छौँ, 5 भाइलाई 5 गाउँ मिलोस्। 5 गाउँमा हामी 5 भाइ बस्नेछौँ। अरू यो निष्कण्टक राज्य कौरवहरूले नै भोग गरून्, हामी युद्ध चाहँदैनौँ। यस्तो पत्र लेख्नुभएको थियो युधिष्ठिरजीले। इन्द्रप्रस्थम वृकप्रस्थम जयन्तं वारणावतं प्रयच्छ चतुरो ग्रामान् कञ्चित एकं च पञ्चमम्। हामीलाई इन्द्रप्रस्थ नाम गरेको गाउँ मिलोस्, वृकप्रस्थ मिलोस्, जयन्त मिलोस्, वारणावत मिलोस्। यी 4का साथमा एउटा अर्को कुनै एउटा गाउँ मिलोस्। यति भए हामी बस्नेछौँ। भगवानलाई पनि महाराज युधिष्ठिरको भाव ठिकै लाग्यो। पाण्डवको दूत बनेर त्यो पत्रलाई भगवानले गलामा धारण गर्नुभयो। कौरवहरूका सभातर्फ जाँदै हुनुहुन्छ रथमा चढेर। पहिले समाचार पुगिसकेको छ कौरवहरूलाई, श्रीकृष्ण पाण्डवको दूत बनेर आउँदैछन्। सबैको बुद्धिलाई समाप्त पार्ने भनेको एउटै थियो, शकुनी दुर्योधनको मामा। उसले सुन्यो र दुर्योधनसँग भन्यो, ए भान्जे कृष्ण युधिष्ठिरको दूत बनेर आउँदैछन् है। यी कौरव बुढाहरूको बुद्धि पटक्कै छैन। उनी आउँछन्, आएपछि को नआइपुग्यो भनेर सबैजना गएर स्वागत गर्छन्। यी शत्रुका दूत बनेर आएका कृष्णको स्वागत तिमीले गर्ने छैनौ है। हुन सक्नेसम्म अपमान यिनका लागि गर्नुपर्छ। आसन पनि त्यस्तै तयार गरियोस्। जुन आसनमा कृष्ण बस्नेछन्, बस्ने बित्तिकै त्यो आसन टुटोस् र आसनका मुनिपट्टि बलिया बलिया मल्ल योद्धाहरू राख्नु, हातमा भाला तीर इत्यादि लिएर बसेका। र त्यसैले प्रहार गरेर कृष्णलाई मारिदिने हो भने अब फेरि पाण्डवहरूका लागि गरिदिने कोही हुँदैनन्। यसरी उकासिरहेको छ शकुनी। दुर्योधनले भने, मामा जसरी तपाईँ मेरा पक्का मामा हुनुहुन्छ, तपाईँको पक्को भान्जो म हुँ, म कहाँ स्वागत गर्छु, म गर्दिनँ। हजुरले भने जस्तै गर्छु भन्यो। त्यो मञ्चमा आसन त्यस्तै गरी बनाएर राखेको छ। कोही सामान्य व्यक्ति बस्दाखेरि पनि त्यो आसन टुट्ने प्रकृतिको। त्यहाँ मुनिपट्टि हातमा भाला लिएका धेरै धेरै असुरहरूलाई राखेको छ, दुष्टहरूलाई राखेको छ दुर्योधनले। समय हुँदै गयो। भगवान श्रीकृष्ण पाण्डवको दूत बनेर दिव्य रथमा सवार हुँदै हुनुहुन्छ। रथबाट आवाज आइरहेको छ, घर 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 आवाज आयो। जब कौरवका सभाका नजिक भगवानको रथ पुग्यो, सारा कौरव वृद्धहरूले देख्छन् भगवानको त्यो दिव्य रथ, भगवानको दिव्य झाँकी। सबैको होस हवास उड्यो। दौडदै दौडदै भगवान श्रीकृष्णको स्वागतका निमित्त पुगे। त्यो भिडमा दौडिने मध्ये सबैभन्दा अगाडि दुर्योधन पुगेको रहेछ। हेर्नु, भगवानका अघिल्तिर कसको के लाग्छ र।
भगवानको त्यो सौन्दर्यले यसरी खिच्यो दुर्योधनलाई। म कहाँ छु, के गर्दैछु, मैले गर्नुपर्ने के हो, सबै नै बिर्स्यो। दुष्टहरूलाई पनि मोहित गर्ने भगवानको सौन्दर्य गएर स्वागत गर्दै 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 भगवानलाई लिएर आएको छ। सरासर सरासर सभामा, त्यो मञ्चमा जहाँ आसन छ त्यहाँ भगवानलाई बस्नका निमित्त उसले सङ्केत गर्यो। भगवान दूत बनेर आउनुभएको छ, त्यही आसनमा बस्नु भगवानको कर्तव्य पनि हुन्छ। भगवान बस्नुभयो, आसन ढलपल पनि गर्दैन, आसन टुट्दैन पनि। बडा विचित्र भयो। शकुनी चकित भएर हेरिरहेको छ, दुर्योधन पनि चकित भइरहेको छ, के हुन आँटो यहाँ। त्यो आसनका मुनिपट्टि मल्लयोद्धाहरू बसेका छन्, हातमा भाला लिएर छिपेर। वेदान्तले बताउनुहुन्छ भगवान सबैभन्दा हल्का चिजमा भगवानै हल्का, भारीमा पनि भगवान नै भारी, ठुलोमा पनि भगवानभन्दा ठुलो कोही छैन, सानोमा पनि भगवानभन्दा सानो कोही छैन। अणोहो अणीयान महतो महीयान आत्मास्य जन्तो नीतम गुहायाम। एउटा सूक्ष्म जो केशको अग्रभाग थोरै टुक्रो लिने, त्यसलाई 100 भाग लगाइदिने, त्यो 100को पनि 1 अंशलाई लिने, त्यसको पनि 100औं खण्ड गर्ने हो भने जति सूक्ष्म हुन्छ, त्यति सूक्ष्म आत्माभित्र पनि प्रवेश गर्न सक्ने त्यति सूक्ष्मतम तत्त्व भनेको परब्रह्म हो। महतो महीयान, यो सारा ब्रह्माण्ड नै भगवानको एउटा दिव्य स्वरूप हो। त्यस्तो विशाल पनि भगवान हुनुहुन्छ। अणुर बृहत कृशस्थूल गुणभृन निर्गुणो महान, भगवानका 1000 नाममध्ये यी नामहरू आउँछन्। भगवान अणु पनि हुनुहुन्छ, महत पनि हुन्छ। कृशः भनेको पातलो पनि हुनुहुन्छ, स्थूलः भनेको एकदमै मोटो पनि भगवानै हुनुहुन्छ। भगवान आवश्यकता अनुसार कृशता, स्थूलता, लघुता, बृहत्ता प्रकट गर्दै जानुहुन्छ। आज भगवान भने एउटा पुष्पको थुङ्गो जस्तो हल्का भएर बसिबक्सेको छ। आसन भाँचिँदैन, केही हुँदैन। वार्ता प्रारम्भ हुन लाग्यो। त्यस समयमा भगवानले जान्नुभएको थियो यहाँ दुष्टहरू छन्, यहाँ आसनका मुनिपट्टि। कोही व्यक्ति आसनमा बसे, कुर्सीमा बसे, सोफामा बसे भने यसो गोडा हल्लाउँछन्। भगवानले त्यसै गरिकन बिस्तारै आफ्ना चरण बढाउन थाल्नुभयो। त्यो आसनका मुनिपट्टि चरण लानुभयो भगवानले। लगेर जो ती दुष्टहरू बसेका थिए आफ्ना चरणले ती सबलाई अचार जस्तो पिसिदिनु भयो, समाप्त भए। ती भित्रै सकिसके भगवान प्रस्ताव गर्नुहुन्छ, वार्ता गर्नुहुन्छ। त्यहाँबाट उठेर विदुरजी कहाँ जानुहुन्छ, त्यहाँबाट फर्केर जानुहुन्छ भगवान। अब दुर्योधनको अपमानका कारण महाभारतको युद्ध अवश्यम भावी भयो भनेर यही सन्देश दिनका निमित्त युधिष्ठिरजी कहाँ यहाँ भगवान जानुभयो। यता असुरहरू समाप्त भए। ती मल्लहरू असुर प्रकृतिका थिए, असुर भन्नाले यहाँ यिनै मल्ल योद्धाहरू। त्यसकारण त्यस्ता मल्ल योद्धाहरूलाई समाप्त पार्ने भगवान श्रीकृष्णका सन्निधिमा हामी पुग्यौँ भने, यो बिहानीको समयमा हामी पुग्यौँ भने यो विशेषणको अर्थ यो पनि हो। त्यस पछाडि भगवानको अर्को विशेषण बताउनुभयो। भगवान देवदेव हुनुहुन्छ। प्रभु श्रीकृष्णले अवतार लिनुभयो कंसका कारागारमा। त्यस समयमा देवकी महारानीले प्रार्थना गर्नुभयो, जातोसी देवदेवेश शङ्ख चक्र गदाधर। हे प्रभु, हजुर देवताका देवता परब्रह्म नारायण हुनुहुन्छ, शङ्ख चक्र गदा पद्मधारी हुनुहुन्छ। मैले हजुरलाई जाने। वसुदेवजीले पनि त्यस्तै स्तुति गर्नुहुन्छ। भगवान देवताका देवता हुनुहुन्छ। यसमा 2 प्रकारका भावहरू बताउनु भएको छ। एउटा त भगवान जगतका मूल कारण भएका ब्रह्मा शङ्कर आदि गरेका देवताहरूका पनि मूल भगवान हुनुहुन्छ। यसबाट वेदान्तले प्रतिपादन गरेको जगतको मूल कारण, जगतका सृष्टि स्थिति संहारक भगवान नै हुनुहुन्छ भन्ने एउटा यो कारण भगवान हुनुहुन्छ भन्ने नै निर्णय भयो। अर्को एउटा छ भगवान देवताहरूमा श्रेष्ठ हुनुहुन्छ, देवताका देवता हुनुहुन्छ भन्दा सबै देवताहरूका स्वामी हुनुहुन्छ, सबैका उपास्य हुनुहुन्छ। यसबाट भगवान पर हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ भन्ने यो सङ्केत गर्नुहुन्छ। त्यसकारणले भगवान सर्वेश्वर हुनुहुन्छ र भगवान सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। यी 2 तत्त्वहरूलाई प्रतिपादन गर्नका निमित्त यहाँ देवादिदेव नै भनेर गोदामाजीले गान गर्नुभयो। देवदेव सकाशम यदि वयं सेवेमहि तर्हि स भगवान हा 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 इति स्वनिर्वेदम प्रदर्शयेत्।
त्यस्ता देवादिदेव भगवानका सन्निधिमा हामी यो शीतकालमा पुष महिनामा अलिकति रात छँदै यस्तो अवस्थाले हामी त्यहाँ पुग्यौँ भने भगवानले भन्छ आहा आहा हे गोपी हो तिमीहरू मेरा लागि वहाँबाट आयो हो कि भनेर भगवान एकदमै दुःख व्यक्त गर्नुहुन्छ। हाम्रा निमित्त कृपाको वर्षा भगवानले गर्नुहुन्छ। यो विशेषणको पनि विशेष तात्पर्य यहाँ सम्झाउँदै हुनुहुन्छ। जति बेला भगवानको वनवासको प्रसङ्ग चल्यो, भगवान गुहका यहाँ पुग्न लाग्नु भएको थियो। निषादराज गुहले सुन्नुभयो भगवान श्रीराम वनमा सवारी हुँदैछ, आफ्ना यहाँ आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि आफ्ना परिकरहरू सहित दौडँदै दौडँदै जानुभयो भगवानको स्वागतका निमित्त। प्रणाम गर्नुहुन्छ। उनको त्यो स्वागतलाई देखेर भगवान अत्यन्तै करुणाले परिपूर्ण हुनुभयो। ती नाङ्गा चरणद्वारा दौडिँदै दौडिँदै आउनुभएको थियो गुहदेव। भन्नुभयो पदभ्याम अभिगमात् चैव स्नेह सन्दर्शनेन च। तपाईँ यी घोडाले दौडिँदै दौडिँदै आउनुभयो मेरो स्वागतका निमित्त, स्वागत गर्नुभयो। त्यति मात्र होइन, अत्यन्तै स्नेह पनि व्यक्त गर्नुभयो। यतिको सेवा कायिक वाचिक मानसिक सबै प्रकारको सेवा तपाईँले सम्पन्न गर्नुभएको छ। ओहो कत्रो सेवा हगी, कति ठुलो कष्ट उठाउनु भयो हाम्रा लागि मेरा लागि भनेर भगवानले अत्यन्तै प्रशंसा गर्नुभयो गुहदेवको। अनि भगवानको दया त्यहाँ झल्किएको देखिन्छ। दया गुण हो पर दुःख दुःखित्वम दया। अर्काको दुःखमा समान दुःखी हुन सक्नु त्यो गुणको नाम हो दया। भगवान गुहले गर्नुभएको यो कष्ट, यो क्लेश, यसलाई देखेर भगवानले पनि कष्टको अनुभूति गर्नुहुन्छ। उहाँमा अत्यन्तै प्रेम जागृत भएर आयो, करुणा जागृत भएर आयो र भन्नु आहा आहा मेरा लागि यत्रो धेरै गर्नुभयो तपाईँले। गोपिनीहरूले पनि यही विचार गर्दै हुन्छ, हामी पनि बालिका हौँ, भगवानका सन्निधिमा जाने। यो अलिकति रात छँदै हामीलाई देखेर भगवानले भन्नुहुन्छ आह बालिसा युयम किम इत्येवम अकाले किसले सुकुमार चरणान क्लेशयन्त्यः समागताः। हा मदर्थे महान खलु क्लेश युष्माभि अन्वभावी। भगवानले भन्छ हे बालिका हो, तिमीहरू त केटाकेटी नै छौ, रातै छ, अहिले शीतकाल छ, यति सुकोमल चरणले मेरा निमित्त भने तिमीहरू यति कष्ट उठाउँदै उठाउँदै यहाँ आइसक्यौ। मैले जानुपर्ने थियो तिमीहरूको स्वागतका निमित्त, तिमीहरूको सेवाका निमित्त। तिमीहरू आयौ, मेरा निमित्त नै यति ठुलो क्लेश उठायो होइन। आहा आहा तिमीहरूलाई के गरौँ भनेर भगवानले यसो भन्नुहुनेछ। त्यसो भन्नुभयो भने हाम्रो व्रत पूर्ण हुन्छ, हाम्रो हृदयको भाव त्यस बेला हामी बताउनेछौँ। त्यस कारणले जानुपर्छ, एउटा भाव हो। अर्को भगवान श्रीरामावतारमा जब चित्रकूटबाट दण्डकारण्य प्रवेश गर्नुभयो, ती दुष्टहरूले राक्षसहरूले मारेका ऋषिहरूका हाडका पर्वतहरूलाई भगवान हेरिरहनु भएको छ। एक एक ऋषिहरूका कुटिया कुटिया भगवान आफै सवारी हुँदै हुनुहुन्छ। भगवान आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर तमाम ऋषिहरू हातमा पुष्प लिएर, कन्दमूल लिएर, फल लिएर, जल लिएर भगवानको स्वागतका निमित्त आउनुभयो। भगवान भित्रबाट चाहँदै हुनुहुन्थ्यो यी महापुरुषहरूको दर्शनका निमित्त म त्यहाँ जानेछु, वहाँ गएर उहाँहरूको सेवा गर्नेछु मैले। तर मार्गमै तमाम ऋषिहरू आउनुभएको देखेर भगवानले लज्जा व्यक्त गर्नुहुन्छ ऋषिहरूका सन्निधिमा, आफूले केही गर्न नसकेको र ऋषिहरूले गरेको स्वागतलाई देखेर भगवानले भन्नुहुन्छ। वाल्मीकि महर्षिले बताउनुहुन्छ रामायणजीमा, प्रसीदन्तु भवन्तो मे ह्रीरेषा हि ममातुला यदि दृशैरहं विप्रैरुपस्थेयैरुपस्थितः। हजुरहरू मसँग प्रसन्न हुनुहुन्छ, तर आज हजुरहरूको यो स्वागतलाई देखेर ह्रीरेषा हि ममातुला, मलाई लाज लागिरहेको छ। यतिका सौगातहरू साथमा लिएर हजुरहरू स्वागतका निमित्त आउनुभएको छ नि। कर्तव्य थियो मेरो हजुरहरूका कुटियामा गएर हजुरहरूको स्वागत गर्ने, हजुरहरूको सेवा गर्ने, रक्षा गर्ने। तर आज हजुरहरू मेरा स्वागतका निमित्त आउनुभएको छ। त्यस कारणले मलाई यसले लाज भइरहेको छ, मलाई दुःख लागिरहेको छ। कत्रो कष्ट उठाउनु भयो हजुरहरूले। हजुरहरू त महापुरुष हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, हजुरहरूले यसो गर्नुहुने थिएन, मैले आउनुपर्ने थियो भनेर भगवानले अत्यन्तै करुणा देखाउनु भयो ती ऋषिहरूका सन्निधिमा। गोपिनीहरूले पनि यही नै भाव गरिरहेका छन्। हो यसै गरी
कन्हैयाले हामीलाई भनिदिनेछन्, तिमीहरू बालिका भएर पनि मेरा लागि उहाँबाट यहाँ आयो, मैले जानुपर्थ्यो तिमीहरूको रक्षाका निमित्त। किनभने व्रतको उपक्रमकै समयमा जति बेला वर्षा भएन, आत्तिएका ती गोपवृद्धहरूले बैठक गर्नुभयो। त्यसबेला एउटै निर्णय भयो कि ब्रजकी अधिष्ठात्री देवी कात्यायनी देवीको आराधना नगरेको हुनाले ब्रजमा वर्षा नभएको हो। अब यो व्रत गर्नुपर्छ, उहाँलाई प्रसन्न गराउनुपर्छ। कसले जान्ने यो विधि भन्दा भगवान् श्रीकृष्णले विधि बताइदिनु भएको थियो। ब्रह्म मुहुर्तमा उठ्ने, यमुनाजीमा स्नान गर्ने, कात्यायनी देवीको व्रत गर्न जाने। अनि कसले गर्नुपर्छ यो व्रत भन्दा जो बालिकाहरू छन्, गोपिनीहरू छन्, उनीहरूले गर्नुपर्छ भनेर भगवान्ले बताउनु भएको थियो। अनि त्यसबेला गोपवृद्धहरूले भने, त्यसो भए यो रात छँदै यी हाम्रा छोरीहरू उठ्छन्, स्नान गर्न जान्छन्, यिनीहरूको रक्षा चाहिँ कसले गर्छ? कोही एक गोपवृद्धले बताउनु भएको थियो, श्रीकृष्ण नै यसका लागि सफल छन्, समर्थ छन्। किनभने यहाँ आएका सबै दुष्टहरूलाई कृष्णले मारिरहेका छन्, उनलाई नै रक्षक बनाउनुपर्छ। यो सुनेर भगवान् पनि प्रसन्न हुनुभयो, गोपिनीहरू पनि प्रसन्न हुनुभयो। किनभने धेरै समयदेखि गोपिनीहरूलाई पनि थुनेर राख्नुभएको थियो पिताजीहरूले। भगवानको नटखट यो चाल, गोपिनीहरूको बढ्दो उमेर, भगवान्लाई पनि कैदी जस्तै बनाउनु भएको थियो नन्द बाबाले। अब त छुट्टी मिल्ने भयो, यिनीहरूसँग मिल्ने भएँ भनेर भगवान् पनि प्रसन्न हुनुहुन्थ्यो। यो सबै भगवान्ले नै गराउनु भएको थियो। वर्षा नगराउनु, यो सङ्कट पैदा गर्नु सबै भगवान्ले नै गराउनु भएको थियो। यो सबै र पहिल्यै नै भगवान्लाई घटकाग्रणी श्रीकृष्ण रक्षको भवतु, सबै काम गर्न सक्ने श्रीकृष्णलाई नै रक्षक बनाउनुपर्छ भनेर यो अनुमति गोपवृद्धहरूबाट प्राप्त गर्नुभएको थियो। त्यसकारणले भगवानको यो व्रत सम्पन्न गर्नका निमित्त कर्तव्य भनेको यी गोपिनीहरूलाई सुरक्षित रूपमा लगेर यमुनाजीमा स्नान गराउनु र अगाडिका कार्यहरू सम्पन्न गराउनु भगवानको कार्य थियो। तर भगवानका यहाँ गएर शरीरभरि भिजिएको त्यो शीत अनि ती सुकोमल चरण, यी गोप बालिकाहरू पुसको दिन, ठन्डीको समय, उहाँ पुग्दा भगवानले आफ्नो कर्तव्य आफूले नगरेको तर यिनीहरू चाहिँ आफ्नो लागि आएको, यो देखेर चाँडै नै दया गर्नुहुन्छ भन्ने यो गोपिनीहरूको भाव हो। कारुण्य गुणम अत्यद्भुतम अनुभवेमा, त्यस्तो भगवानको कारुण्य गुणलाई, अत्यद्भुत कारुण्य गुणलाई हामीले अनुभव गर्नेछौँ। ती सुतेकी गोपिनीलाई एउटा विशेषणद्वारा बोलाउनु भयो बाहिरकी गोपिनीहरूले, हे कुतूहलशालिनी गोपीके, हे कुतूहलवाली गोपी भनेर। यो सम्बोधनको पनि विशेष अर्थ यहाँ बताउनुहुन्छ। दुई प्रकारको कुतूहलता देखिन्छ, एउटा भगवत विषय स्वकर्तृक कुतूहलवत्वम, अर्को स्वविषय भगवत कर्तृक कुतूहलवत्वम। भन्न खोजेको भगवानको विषयमा अनुभव गर्ने, भगवत अनुभव गर्नका लागि आफूमा हुने त्यो कुतूहलता र भक्तलाई प्राप्त गर्नका निमित्त भगवानमा हुने कुतूहलता। किनभने भक्त प्राप्तिका निमित्त पनि भगवान उत्तिकै कुतूहल हुनुहुन्छ, त्यति नै चाहनुहुन्छ। त्यसै गरी भक्त पनि भगवानलाई प्राप्त गर्नका निमित्त छटपटाएका हुन्छन्। यो दुइटै नै घट्न सक्छ। भगवान श्री गीताचार्य यो कुरो गीतामा बताउनुहुन्छ, तेषां ज्ञानी नित्ययुक्त एकभक्तिर्विशिष्यते, प्रियो हि ज्ञानिनोत्यर्थम अहम सच मम प्रियः। चार प्रकारका भक्तहरू, आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी। यी चार मध्ये ज्ञानी नै मेरा लागि प्यारो हुनुहुन्छ। प्रियो हि ज्ञानिनोत्यर्थम अहम सच मम प्रिय। ज्ञानीका निमित्त म उति नै प्यारो छु र ज्ञानी भक्तहरू मेरा लागि उति नै प्यारा हुनुहुन्छ। यसरी भगवानले बताउनु भयो। त्यति मात्र बताउनु भएन, भक्तजनमा भगवानको प्रीति ज्यादा कि भगवानमा भक्तजनको प्रीति ज्यादा, यस्तो विकल्प हुन जान्छ। कसले ज्यादा प्रेम गर्ने त? भक्तको प्रेम भगवानमा धेरै कि भगवानको प्रेम भक्तमा धेरै? धेरै चरित्रहरू त हामीले भगवानमा प्रेम धेरै भएको पनि देखेका छौँ। ध्रुवजीको दर्शनका निमित्त भगवान वैकुण्ठबाट मधुरवन सवारी हुनुभयो। कतिपय भक्तहरू भगवानलाई प्राप्त गर्नका निमित्त दौडेर गएका पनि हामीले सुनेका छौँ। यहाँ दुवै प्रकारको कुतूहलता, भक्त भगवानका निमित्त र भगवान भक्तका निमित्त जसरी छटपटाउनुहुन्छ प्राप्तिका निमित्त,
यी दुवै प्रकारको कुतूहलतालाई यहाँ सङ्केत गरिरहनु भएको छ। यसरी यस गाथामा कुतूहलवाली गोपिनी जो भगवत प्राप्तिका निमित्त एकदमै छटपटाएकी छन् र यिनलाई प्राप्त गर्न भगवान पनि उति नै कुतूहलयुक्त बन्नुभएको छ। हो, त्यस्ती गोपिनीको उत्थापन सम्झनुपर्छ। यो भयो गाथाको कथानक पक्ष। यसको ध्वन्यर्थ बताउनुहुन्छ स्वापदेशका क्रमले आचार्यहरूले। यहाँनेरि आचार्य सेवाका निमित्त नै कोही एक विशेष शिष्यलाई आह्वान गरिरहनु भएको छ अरू शिष्यहरूले। यो तात्पर्य बुझ्नुपर्छ। जसरी भगवानका गुण अनुभव गर्न योग्य छन् त्यसै गरी आचार्यका गुणहरू पनि अनुभव गर्न योग्य हुन्छन्। यो व्रत नै आचार्य निष्ठारूपी व्रत हो भनेर हामीले प्रारम्भबाटै सुन्दै आइरहेका छौँ। यो कुरालाई कहिल्यै बिर्सन हुन्न। त्यस्ता जो अन्त्यवासी शिष्य, प्रिय शिष्यको उत्थापन यहाँ सम्झिनुपर्छ। केसी हन्ता भनेर भगवानलाई बताइयो। केसी नाम गरेको घोडालाई मार्नेवाला। यो विशेषण भगवानमा जसरी घट्छ त्यसै गरी आचार्यमा पनि घट्दछ। कसरी? त्यो केसी घोडाको रूप धारण गरेर आएको थियो। अत्यन्तै डरलाग्दो घोडा थियो। अति नै धेरै दौडिन सक्थ्यो। त्यसलाई मार्न सक्ने क्षमतावान भगवान हुनुभयो। भगवानले समाप्त पार्नुभयो। त्यसै गरी घोडालाई मारिदिनेवाला आचार्य पनि हुनुहुन्छ। कस्तो घोडा? उपनिषदले बताउँछन् इन्द्रियाणी हयान आहुहु। यी 10 इन्द्रियहरू छन्, यिनीहरू नै 10 घोडाहरू हुन्। यिनीहरू कस्ता हुन्छन् भन्दा सबैलाई दुःख दिनेवाला। यी विषय रूप त्यस्ता मार्गमा यसरी दौडन्छन्, यी सबैलाई नियन्त्रण गर्नै गाह्रो पर्दछ। जसरी त्यो केसी आयो, सबैलाई थर्कायमान गर्यो, भूमिलाई नि थरथर कम्प दिएर आयो त्यो। यसै गरी यी हाम्रा इन्द्रियहरू छन् नि, इन्द्रियहरू पनि यो चक्षु जे नहेर्नुपर्ने त्यतैपट्टि रूपका निमित्त दौडिन्छ। यो श्रोत्र जे नसुन्नुपर्ने हो त्यतैपट्टि यो दौडिन्छ। घ्राण जे नसुङ्नुपर्ने हो त्यतैपट्टि यसले खिच्छ। रसना जेको स्वाद नलिनुपर्ने हो त्यसलाई सम्झेर राल काट्छ। त्वग यो जेलाई स्पर्श नगर्नुपर्ने हो त्यतैपट्टि यसले खिच्छ। यसै गरी यी कर्मेन्द्रियहरू पनि आफ्ना विषयतर्फ उसै गरिकन खिचिरहेका हुन्छन्। त्यस कारणले यहाँ केसी नै किन भन्यो त भने केसी घोडाको रूप थियो र उपनिषदले बताउँछन् इन्द्रियहरू नै घोडा हुन्। यी घोडालाई समाप्त पारिदिने अथवा इन्द्रियहरूको गतिलाई बाहिर विषयबाट वञ्चित गराइदिने, नियन्त्रणमा लिन सक्ने सामर्थ्य आचार्य सार्वभौममा हुन्छ। श्रीमान पराङ्कुशमुनिर जियाद यज्ञानमुद्रया नेन्द्रिया स्वयुजो नृणाम नित्यम विषयवीथय। श्री पराङ्कुश षट्कोपसुरी उहाँ ज्ञान मुद्राका साथ धेरै समयसम्म रहिबक्स्योस्, जियात उहाँको मङ्गल होस् भनेर मङ्गलानुशासन गर्दै हुन्छ आचार्यहरूले। उहाँको ज्ञान मुद्राको प्रभाव भयो भने जहाँ जहाँ त्यो ज्ञानको वर्षा हुन्छ त्यहाँका भक्तहरू, ती भक्तहरूका ती इन्द्रिय रूप घोडाहरू विषयमा दौडिने छैनन्। उहाँका त दौडेनन्, उहाँका उपदेश ग्रहण गर्नेवाला त्यस्ता भक्तहरूका पनि इन्द्रियहरू विषयमा लाग्ने छैनन्। भगवानतर्फ उन्मुख हुनेछन् यिनीहरू भगवत सेवाका निमित्त। त्यसकारणले यस्ता इन्द्रियहरू दुष्ट घोडालाई समाप्त पार्न अथवा नियन्त्रण गर्न सक्षम जितेन्द्रिय आचार्य हुनुहुन्छ। उहाँलाई नै यहाँनेरि केसीलाई मार्नेवाला भनेर सङ्केत गरिएको बुझ्नुपर्छ। त्यस पछाडि 2 मल्लयोद्धाहरूलाई भगवानले समाप्त पार्नुभयो बलरामजीका साथमा भएर। यसको तात्पर्य चाहिँ के हो भने मल्लभन्दा पनि अत्यधिक बलशाली, सबैलाई समाप्त पार्ने 2 आन्तरिक मल्लहरू छन्, काम र क्रोध नाम गरेका। यति बलिया छन् आत्मालाई समाप्त पारिरहन्छन्। काम क्रोधयोः अभिभावक आचार्य। तर आचार्यले यी कामलाई पनि र क्रोधलाई पनि, काम भनेको विषय भोग, क्रोध भनेको रिस, यी दुवै मल्लहरूलाई आचार्य रूपी श्रीकृष्णले समाप्त पार्नुहुन्छ। गीतामा 4औं अध्यायमा भगवानले भन्नुहुन्छ, हे अर्जुन द्वन्द्वातीतो विमत्सरः। द्वन्द्वबाट अतीत बन्नुपर्छ, मात्सर्य ईर्ष्या हुनु हुँदैन। द्वन्द्व भनेका 2 चिजहरू,
अगाडि गएर 7औं अध्याय पनि भन्नुहुन्छ द्वन्द्व मोहेन भारत, यी द्वन्द्वद्वारा मोहित भएका। त्यस्तै 15औं अध्यायमा गएर भगवानले भन्नुहुन्छ द्वन्द्वैर विमुक्ता सुख दुःख सँगैर गच्छन्त्यमूढा पदमव्ययम तद। द्वन्द्वबाट छुटेका विमुक्त भएका ती द्वन्द्व के भन्दा सुख दुःख सँगैर, संसारको सुख र संसारको दुःख रूपी जो द्वन्द्व हो, दुई चिज फरक फरक भयो भने त्यसलाई द्वन्द्व भनिन्छ। हो उहाँहरू नै त्यो परम पदमा जानुहुन्छ भनेर भगवानले बताउनु भएको छ। त्यसकारणले द्वन्द्व शब्दले यी प्रत्येक जोडालाई सम्झनुपर्छ। सुख र दुःख, अहङ्कार र ममकार, पुण्य र पाप, त्यसैगरी काम र क्रोध इत्यादि जो शीत र ताप आदि गरेका यी जति पनि दुई छन् विपरीत धर्मवाला, यी सबैलाई द्वन्द्व शब्दले जान्नुपर्छ। यी सबै प्रकारका द्वन्द्वलाई नाश गर्न सक्ने क्षमता आचार्यमा हुन्छ। दुई मल्ललाई भगवानले मार्नुभयो, यी दुई दुई फरक फरक यी जोडा जोडालाई आचार्यले समाप्त पार्नुहुन्छ। त्यसकारणले यहाँनिर मल्ल युद्धलाई समाप्त पार्ने भनेर पनि आचार्य सार्वभौमलाई नै सङ्केत गरेको सम्झिनुपर्छ। त्यस पछाडि गोपिनीहरूले भन्नुभएको थियो, हे देवी, हामी यसरी शीतकालमा गयौँ भने, बिहानी गयौँ भने, रात छँदै गयौँ भने भगवानले हा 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 मेरा लागि यति कष्ट उठायो भन्नुहुनेछ भनेर जो बताउनु भएको थियो। भगवानले दया वर्षा गर्नुहुनेछ भनेर त्यसको पनि तात्पर्य यहाँ बताउनुहुन्छ। बन्ध र मोक्ष दुवै प्रकारको शास्त्रलाई प्रवर्तन गरिदिने भगवान, किनभने प्रवृत्ति मार्गलाई बताइदिनेवाला पनि निवृत्ति मार्गलाई बताइदिनेवाला पनि भगवान हुनुहुन्छ। यी दुवै चिज भगवान बताउनुहुन्छ। त्यस्ता भगवान भन्दा पनि केवल मोक्षकै मात्र उपदेश गर्ने, यसरी मोक्ष हुन्छ भनेर उपदेश गर्ने, बन्धनको कहिल्यै उपदेश गर्दै नगर्ने, त्यस्तो शास्त्रलाई बताउँदै नबताउने, त्यस्ता शास्त्रोपदेष्टा आचार्य हुनुहुन्छ। अनि शिष्यले प्रार्थना गरेको होस् अथवा नगरेको होस्, उपदेश गरिदिनुहोस् अथवा यसो गरिदिनुहोस् भनेर प्रार्थना नगरे तापनि यिनीहरूको कल्याणका निमित्त मैले केही भन्नुपर्छ भनेर प्रेम पूर्णतया कृपाको वर्षा गर्दै शिष्यको दुर्गति सहन गर्न नसकेर उपदेश गर्नेवाला आचार्य नै यहाँ निरुपाधिक करुणा, जसको सीमा रहित करुणा सागर भनेर जान्नुपर्छ। भगवानले जसरी करुणाको वर्षा गर्नुहुन्छ, आचार्य पनि त्यसै गरी करुणाको वर्षा गर्नुहुन्छ। दुई प्रकारका आचार्यहरू हुनुहुन्छ, एउटा अनुवृत्ति प्रसन्नाचार्य, अर्का कृपा मात्र प्रसन्नाचार्य। अनुवृत्ति प्रसन्नाचार्य आचार्यहरू भनेका शिष्यले आएर सेवा गरे, सहयोग गरे, बिन्ती गरे, धेरै सेवा गरिसकेपछि ओहो यिनलाई मैले केही गर्नुपर्छ भनेर उनीहरूको वृत्तिबाट, सेवाबाट प्रसन्न भएर उपदेश गर्ने, यस्ता आचार्यहरूलाई अनुवृत्ति प्रसन्नाचार्य भनेर जान्नुपर्छ। अर्का एक थरी आचार्यहरू हुनुहुन्छ कृपा मात्र प्रसन्नाचार्य। शिष्यले आएर केही गरोस्, केही नगरोस्, केही चढाओस्, केही दियोस्, केही नदियोस्, केही कुरामा पनि ख्याल गर्नुहुन्न, खालि आफ्नो कर्तव्य जानेर यिनीहरूको कल्याण के गरी हुन्छ, यिनीहरूलाई सन्मार्गमा कसरी राख्न सकिन्छ, भगवानको प्यारो कसरी बनाउन सकिन्छ, भगवानको दृष्टि कसरी यिनीहरूमा बनिरहन्छ भनेर केवल कृपा मात्र गर्न पाउँदैखेरि खुसी हुने, शिष्यलाई कृपा गर्दै आफू खुसी हुने, त्यस्ता आचार्यलाई कृपा मात्र प्रसन्नाचार्य भनिन्छ। श्री भाष्यकार रामानुज स्वामीजी जस्ता आचार्यहरू यहाँहरू सबै कृपा मात्र प्रसन्नाचार्य हुनुहुन्छ। त्यस्ता कृपा मात्र प्रसन्नाचार्यका सन्निधिमा जाने हो भने हामीले केही भनिरहनु पर्दैन, स्वतः कृपाको वर्षा गर्नुहुन्छ, यो तात्पर्य सिद्ध भयो। हा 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 भनेर जसरी भगवानले भन्नुहुन्छ भनियो, यसै गरी शिष्यलाई देख्ने बित्तिकै कृपा गर्न प्रारम्भ गर्नुहुन्छ। त्यस पछाडि अर्को विशेषण बताउनु भएको थियो, भगवान श्रीकृष्ण देवादिदेव हुनुहुन्छ भनेर। देवता भनेका अरू देवता उहाँहरूले पनि मान्ने भगवान नारायण स्वयं श्रीकृष्ण भनेर आउनुभएको छ। यो तात्पर्य त हामीले अघि सुन्यौँ, जगतको मूल कारण हुनुहुन्छ भनेर। तर देवताका देवता आचार्य पनि हुन्छ। कसरी भन्दा देवस्य भगवतः, देव भनेर भगवानलाई नै बताइन्छ। त्यस्ता भगवानका पनि देव, भगवानले पनि मान्नु पर्ने त्यस्ता आचार्य हुनुहुन्छ। कसरी
भगवान् गीतामा यही बताउनुहुन्छ, तेषां ज्ञानी नित्ययुक्त एक भक्ति विशिष्यते, प्रियो हि ज्ञानोत्यर्थमहं स च मम प्रिय, उदारा सर्वे वैते ज्ञानीत्वात्मैव मे मतम्, आस्थितः सहि युक्तात्मा मामेवानुत्तमां गतिम्। ज्ञानी तु आत्मैव मे मतम्। आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी यी 4 प्रकारका भक्तहरूमध्ये पनि ज्ञानी भक्त त आत्मैव मे मतम्, मेरा आत्मा हुनुहुन्छ भनेर भगवान् श्रीकृष्ण बताउँदै हुनुहुन्छ। त्यसकारण त्यस्ता आचार्य जो ज्ञानी उहाँ हुनुहुन्छ भगवानका आत्मा। आफूलाई त्यस्ताको शरीर, त्यस्ता आचार्यहरूको शरीर मान्नुहुन्छ भगवान् स्वयं। शरीरको लक्षण भगवान् श्री भाष्यकारले गर्नुभएको छ। शरीर कस्तो हो र आत्मा कस्तो हो। यस्य चेतनस्य यद्द्रव्यं सर्वात्मना स्वार्थे नियन्तुं धारयितुं च शक्यं तत्शेषतैकस्वरूपं तत्तस्य शरीरम। यसको अर्थ हो जुन चेतनको, जुन वस्तु उसले चाहे अनुसारले नियन्त्रण गर्न सक्ने, चाहे अनुसारले धारण गर्न सक्ने हुन्छ हो, त्यो वस्तु त्यो चेतनका लागि त्यो शरीर बन्दछ, त्यो शेष बन्दछ। तत्शेष तैक स्वरूपम तत्तस्य शरीरम। त्यसैलाई नि शरीर भनेर जान्नुपर्छ। किनभने यो भित्रको जीवात्माले चाहँदाखेरि यो शरीर उठाउन सक्छ, लिएर हिँड्न सक्छ, हात हल्लाउन सक्छ, केही बोल्न सक्छ। यी सबै क्रिया चेष्टाहरू यहाँ भित्र भएकाले नि चाहेर हुने हो। त्यसकारण यो शरीर अत्यन्तै परतन्त्र छ, शेष हो यो आत्माको। आत्मा यसको स्वामी हो, नियन्ता हो, यसलाई धारण गर्ने हो, धारक हो। भगवान् भन्दै हुनुहुन्छ म शरीर जस्तो हुँ। त्यस्ता आचार्य पुरुषहरू, ज्ञानीहरू मेरा आत्मा जस्ता हुनुहुन्छ भनेपछि आत्माका अधीनमा शरीर जसरी, यसैगरी त्यस्ता ज्ञानीका अधीनमा म छु। यो भाव भगवान्ले गीतामा बताउनु भयो। ज्ञानी तु आत्मैव मे मतम्। उहाँहरूले चाहँदा चल्दिने, उहाँहरूले जता बोलाउनु हो त्यता गइदिने, उहाँहरूले इच्छाए अनुसारले मैले चल्ने गर्छु। त्यसकारणले भगवान् देवता हुनुहुन्छ, उहाँका पनि देवताको हुनुभयो, आचार्य हुनुभयो। त्यसकारण देवादिदेव यो विशेषण आचार्यमै घट्यो। ज्ञानिनाम आचार्याणाम नियाम्यः शेषभूतश्च भवन् भगवान् तेषां देवादिदेव पदम सामोदम एव हि बहुमन्यते। ज्ञानीहरूलाई आत्मा मानेर आफू शरीर मानिएर आफ्ना पनि अधिदेव ज्ञानी हुनुहुन्छ भनेर भगवान् आनन्दका साथ स्वीकारिरहनु भएको छ। यस्ता देवादिदेव हुनुहुन्छ। अथवा यहाँ अरू आचार्यहरूले जसरी अनुभव गर्नुभएको छ, आचार्याद्य देवताम समधिकाम अन्याम न मन्यामहे। आचार्यभन्दा अर्का ठुला देवता म कसैलाई पनि मान्दिनँ, अरू कोही जानेको छैन हामीले भनेर यसरी अनुभव गर्ने यस्ता भक्तहरू, जसले भगवान्ले पनि आदर गरिने आचार्यको प्रशस्ति गान गर्नुभएको छ। त्यसकारणले पनि आचार्य देवादिदेव हुनुहुन्छ। यो घटना गयो। पूर्वपट्टि सूर्योदय हुन लाग्यो। पूर्वपट्टि सूर्यका किरणहरू देखा पर्न लागेका छन्। यो जो सङ्केत गर्दै हुनुहुन्थ्यो गोपिनीहरूले, यसको पनि अर्थ यहाँ बताउनुहुन्छ। आशंसायाम भूतवच्च सूत्र छ, अब केही हुन आँटेको छ भने भूतवन निर्देश पहिले भइसक्यो भन्ने सङ्केत गरिन्छ। जस्तो लोक व्यवहारमा पनि भनिन्छ नि, म साडी बुन्दैछु, साडी बनिनेवाला छ तर पहिले साडी बुन्दैछु, अथवा म प्रसाद बनाउँदैछु, प्रसाद बनिसकेको हुन्छ, साडी बन्दै गरिएको हुन्छ तर म साडी बनाउँछु भनेको हुन्छ। साडी त भएकै हुँदैन, खालि त्यहाँ बुन्ने काम त धागाहरूको मात्र भइरहेको हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि जान्नु पर्यो। यी अघि बताएका शास्त्रले बताएका एक गुणगणले युक्त भएका आचार्य हुनुहुन्छ। उहाँका चरणको सेवा गर्दा हामीलाई ज्ञान रूपी सूर्यको प्रकाश मिल्छ भन्ने भाव नै हो। यो अब मिल्नेछ। त्यस्ता आचार्यका सन्निधिमा जाने हो भने हामीलाई त्यो ज्ञान प्रकाश मिल्नेछ भनेर नि सङ्केत गर्न खोजिएको हो। कसरी
रामानुज स्वामीजी आदि गरेका आचार्यहरूलाई साक्षात् सूर्यका रूपले बताइएको छ, प्रकाशका रूपले पनि बताइएको छ। गु यस शब्दको अर्थ अन्धकार हो, रु यसको अर्थ प्रकाश हो। सूर्यका रूपले आचार्यहरूलाई धेरै ठाउँ बताइएको छ। श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः। यस भूमिमा पुण्यरूपी कमललाई फुलाउनका निमित्त, पापरूपी अन्धकारलाई नाश गर्नका निमित्त रामानुज स्वामीजी रूपी दिवाकर सूर्यको उदय भयो भनेर बताउनु भएको छ। त्यसकारणले प्रकाश सूर्य स्वयं आचार्य हुनुहुन्छ। श्री हयग्रीव स्तोत्रमा पनि बताउनुहुन्छ आचार्यले, प्राची सन्ध्या काचिदन्तर निशायाः प्रज्ञा दृष्टे रञ्जन श्रीरपूर्वा वक्त्री वेदान भातुमे बाजिवक्त्र वागी साख्या वासुदेवस्य मूर्ति। भगवान श्री वासुदेवको एउटा स्वरूप छ, श्री हयग्रीव स्वरूप। साक्षात् वेदको उपदेश गर्नका निमित्त, शास्त्रको रक्षाकै निमित्त भगवानको हयग्रीव अवतार भयो। हयग्रीव अवतार स्वयं आचार्यका रूपले। यहाँ बताउनुहुन्छ त्यस्ता भगवान श्री हयग्रीव कस्तो हुनुहुन्छ? प्राची सन्ध्या काचित अन्तर्निशायाः। यो भित्र भएको अज्ञान रूपी अन्धकार नाश गर्नका निमित्त पूर्व सन्ध्या जस्ता हुनुहुन्छ हयग्रीव भगवान। किनभने यो अज्ञानलाई पनि एउटा अन्धकार मानिएको छ। पूर्वपट्टि सूर्योदय हुन लाग्यो, प्रकाश आउन थाल्यो भने अन्धकार हट्दै हट्दै जान्छ। यसै गरी भगवान श्री हयग्रीवले पनि अज्ञान रूपी अन्धकारलाई नाश गर्नुहुन्छ। उहाँ स्वयं आचार्य हुनुहुन्छ, किन ज्ञान प्रदाता भएको हुनाले भगवान स्वयं आचार्यका रूपले हुनुहुन्छ। त्यसकारणले आचार्यलाई सूर्य, प्रकाश इत्यादि शब्दद्वारा धेरै ठाउँ व्यवहार गरिन्छ। आचार्याणाम दिव्यमङ्गल विग्रह मूर्तिरेव हिन प्राची सन्ध्या। हाम्रो पूर्व सन्ध्या भनेको आचार्यको श्री विग्रह नै हो। त्यहाँ सन्निधिमा जाने भने, पूर्व सन्ध्याको नजिकै जाने भने अन्धकार हट्छ। यसै गरी गुरुदेवका सन्निधिमा जाने भने हाम्रो हृदयको अज्ञान रूपी अन्धकार हट्छ। त्यस्ता शुद्ध सत्वमयी नित्यावदाता त्यो सन्ध्यामा कुनै प्रकारको मिश्र सत्व इत्यादि छैन, दुर्गुण छैनन्। सदैव स्वीकार गर्न योग्य, सतत सेव्य त्यस्तो आचार्य रूपी पूर्व सन्ध्याका सन्निधिमा जाउँ। हाम्रो हृदयमा भएको अन्धकार, जो अज्ञान रूपी अन्धकार हो, त्यो अवश्य पनि नासिन्छ भन्ने यो सङ्केत गरिरहनु भएको छ गोदामाजीले। त्यस पछाडि अर्को एउटा विशेषण बताउनुभयो, शीतले छप्प भिजेका ती घाँस चर्नका निमित्त भैँसीहरू गोठबाट बाहिर निस्किसके। यो एउटा बिहानीको लक्षण बताउनु भएको थियो। तमोगुणले युक्त भएको व्यक्तिलाई नै यहाँ महिषी भनेर बताइन्छ, किनभने पशु भनेको अज्ञानी, त्यसमा पनि भैँसी त्यो धेरै नै अज्ञानी पशु हो। त्यस कारण त्यस्ता मुमुक्षुत्व रहित भएका, मोक्ष के गरी हुन्छ भनेर मोक्षको चाहना गर्न नजान्ने, संसारमा नित्यबद्ध भएर रहने विषयमा लम्पट चेतनहरूलाई नि यहाँ महिषी शब्द, भैँसी शब्दले बताइएको बुझ्नुपर्छ। कस्तो हुन्छ यो भने बेला बेला भैँसीले पनि हामीलाई झुक्क्याइदिन्छ। साँझ परेको होस् अनि घना जङ्गल होस्, त्यही बाटो गरेर हामी जाँदै गर्नु परेको होस्, भैँसीको एकदम ठुलो जेर चल्दैछ, हिँड्दैछ भने सर्ल्याङ सुर्लुङ आवाज आयो भने ओहो हात्ती आयो भनेर हामी त्रस्त हुन्छौँ। नीलतया स्थूलतया दूरतया दानलोलुपैर मधुपैः धावितम इवराजधिया हन्तासित अन्ततो महिषः। जो त्यो मदपान गर्नका निमित्त, हात्तीको गण्डस्थलबाट निस्किएको त्यो मदपान गर्नका निमित्त लालायित भएका ती भमराहरू, उनीहरू यसरी झुक्किन्छन् कि अलि टाढा हेर्छन्, कालो छ, ठुलो छ अनि टाढा छ, पक्कै पनि त्यो हात्ती नै होला भनेर ती सबै दौडेर त्यहाँ जान्छन्। हात्ती मानेर उहाँ पुग्छन्। हन्ता आसित अन्ततः महिषः। त्यहाँ नजिकै पुग्छ त त्यो राँगो रहेछ, भैँसी रहेछ भनेर उनीहरू छक्क पर्छन्। त्यस्तै प्रकारले कस्तो लाग्छ भने संसारमा पनि यसो हेर्दाखेरि यी त कोही महापुरुष पो रहेछन् जस्तो लाग्छ हेर्दा, तर भित्र अत्यन्तै दुष्ट हुन्छन्। अब भ्रम जनाइरहेका हुन्छन्, यी ठुलै रहेछन्, महापुरुष रहेछन्, मान्य रहेछन् भनेर मुमुक्षुहरू उहाँहरूका साथमा बस्नुभएको हुन्छ, भक्तहरू साथमा लागिरहेका हुन्छन्।
त्यस्ता महापुरुषै भएकाहरूसँग मिलेर बसेर महापुरुषै आफूलाई घोषित गराइरहेका हुन्छन्। तर धेरै समय भइसकेपछि उनीहरूमा भएको त्यो दुष्ट्याइ जान्दै जान्दै गइन्छ। आलवारले बताउनुहुन्छ मङ्गलानुशासन प्रबन्धमा, बुभुक्षुन् न वयम अस्मदीय गोष्ठ्याम प्रवेशयेम, जो संसारको भोग चाहन्छन् त्यस्तालाई हाम्रा गोष्ठीमा प्रवेश गराउने छैनौँ भनेर। जो मुमुक्षुजन हुनुहुन्छ, भगवानलाई चाहनुहुन्छ, उहाँहरू बद्ध संसारीहरूका साथमा सङ्गत पटक्कै चाहनुहुन्न। त्यसकारणले परमकारुणिक आचार्यहरूले जसलाई आफ्ना साथमा लिएर हिँड्न सक्नुहुन्न, त्यस्ता हेर्दा ठुला जस्ता देखिएका तर दुष्टहरूलाई आफ्ना गोष्ठीबाट बिस्तारै बिस्तारै बहिष्कार गरिदिनुहुन्छ। बाहिर जान्छन् तिनीहरू, किनभने यिनीहरू बुभुक्षा छ नि, यिनीहरूमा संसारको भोगको इच्छा छ। आचार्यहरू मोक्षको इच्छा गर्नुहुन्छ, उतापट्टि लिएर जानुहुन्छ सबैलाई। त्यसो हुनाले उनीहरूको आफ्नो अभिष्ट सिद्ध नभएको हुनाले जसरी चाल्नामा यसरी चाल्न सुरु गर्यो भने, अथवा नाङ्लामा यसरी बिहा सार्न सुरु गर्ने भने बिहा अलग अलग छुट्टिन्छ जसरी, यसै गरी हेर्दाखेरि खुब मुमुक्षु जस्ता देखिएका व्यक्तिहरू पनि जो एकदम विषयमा लम्पट हुन चाहन्छन्, तिनीहरू बिस्तारै बिस्तारै त्यो गोष्ठीबाट अलग अलग हुँदै जान्छन्। जसरी त्यो गोठबाट भैँसीहरू निस्के बाहिर भन्यो नि, हो त्यस्ता संसारीहरू विषयमा लम्पट भएका अज्ञानीहरू हेर्दा ठुलै जस्ता देखिरहेका छन् स्वरूपले, हो यिनीहरू हट्दै गइरहेका छन्। अब तिनीहरू के गर्छन्, भैँसीहरू गएर क्षुद्र विषयको भोग गर्छन्, त्यो तलको घाँस चर्छन्, त्यो मलमा उम्रेको घाँस चर्छन्। यसै गरी ती बुभुक्षुहरू संसारीहरू पनि तुच्छ शब्द स्पर्श रूप रस गन्धको भोगका निमित्त लाग्छन्। यही अर्थ भयो यसको। एतेन तामसान् जनान् उत्सार्य सात्विकान् अनुग्रहीतुं प्रतीक्षमाण आचार्य अस्माभिः सत्परम उपसर्पणीय इत्युक्तम भवति। तामस जनहरूलाई बाहिर निकालेर सात्विक जनहरूलाई आफ्ना गोष्ठीमा राख्न चाहने त्यस्ता प्रतीक्षा बस्नुभएका आचार्य नै हाम्रा लागि अत्यन्तै उपादेय हुनुहुन्छ। त्यस्ता गुरुकै सन्निधिमा जानुपर्छ र आत्मको कल्याण हुन्छ, अन्यथा आत्मकल्याण हुँदैन। उहाँका सन्निधिमा जानुपर्छ भन्ने कुरा यसबाट सिद्ध भयो। अथवा अर्को पनि एउटा प्रक्रिया बताउनुहुन्छ। तमो गुणलाई नै यहाँ महिषी शब्दले बताइयो। महिषी भनेको भैँसी नै तमो गुण। त्यो कस्तो हुन्छ भन्दा अत्यन्तै सामान्यभन्दा सामान्य फोहोरमा उम्रेको घाँस पनि चर्नेवाला हुन्छ, त्यसमा आसक्त भएको हुन्छ। अहिले त शुद्ध सत्व बढ्ने समय हो, धनुर्मास हो, भगवानको बिहानी हुन आँटेको छ, देवताको बिहानी हुन आँटेको छ। त्यसमा पनि हामी ब्रह्ममुहूर्तमा उठेका छौँ। यसबेला सत्वगुणलाई बढाएर लिएर जानुपर्ने, शुद्ध सत्वलाई आर्जन गर्नुपर्ने। विषयलाई त हामीले सङ्ग्रह गर्न हुन्न, तमोगुणलाई सङ्ग्रह गर्न हुन्न। त्यसकारणले जो विषयमा लम्पट छन् उनीहरू उतै जाउन्, हामी भने हाम्रा लक्ष्यतर्फ जानुपर्छ। यो सङ्केत हो। अर्को विशेषण बताउनु भयो। स्नानार्थम प्रस्थितानां व्रजतां जनानां पथि निरोधा विधानस्य अयम आशयः। स्नानका निमित्त जाँदै गरेका गोपिनीहरूलाई मार्गमै रोक्नुभयो। यी हाम्री एउटी गोपी, एउटी सखी बाँकी छन् उठ्न, त्यस कारणले पख भनेर रोक्नुभयो नि। त्यसको तात्पर्य चाहिँ के हो भने, आचार्यका सन्निधिमा जाँदै गरेका, एकदम छटपटाएर छिटै पुग्नलाई जाँदै गरेका त्यस्ता जो अन्त्यवासी शिष्यहरू हुनुहुन्छ, उहाँहरूलाई केही अरूले बताउँदै हुनुहुन्छ कि समुचित पुरस्कार नभइकन आचार्यले स्वीकार गर्नुहुन्न। आचार्यका प्रिय पात्रलाई लिएर नजाने हो भने हामीले गएर गुरुका सन्निधिमा केही भन्न पनि सक्दैनौँ, जिज्ञासा गर्न पनि सक्दैनौँ। त्यसकारणले जो नजिकको जो प्रिय शिष्य हो उहाँलाई लिएर जाने हो भने हाम्रो मनको भाव सबै गएर निवेदन गरिदिनुहुन्छ। त्यस पछाडि हामीमाथि ठुलो कृपा हुन्छ। यदि जो सिफारिस गरिदिनेवाला उहाँ नै छुट्नुभयो भने फेरि हाम्रो काम नबन्न सक्छ। त्यसकारणले हे शिष्य हो, पर्खिनुहोस्, अमुक प्रिय शिष्यलाई, आचार्यका शिष्यलाई उहाँलाई साथमा लिएर जानुपर्छ। किनभने भागवतजनको सिफारिसलाई नै आचार्यले स्वीकार गर्नुहुन्छ, उहाँलाई लिएर जानुपर्छ भनेर त्यस्ता विशेष शिष्यको यहाँ उत्थापन सम्झिनुपर्छ।
यो सुनिसकेपछि ती सबैजना रोकिनुभयो जो जाँदै हुनुहुन्थ्यो। यसबाट के जान्नुपर्छ भने ती जाँदै गरेका शिष्यहरूभन्दा पनि जो जान बाँकी हुनुहुन्छ, जसलाई उठाइँदैछ, उहाँ अझै विशेष हुनुहुन्छ। उहाँ नभइकन त्यो कार्य बन्दैन। आचार्यका सन्निधिमा गएर उहाँहरूको जुन प्रकारले आचार्य श्रीमुखबाट उपदेश ग्रहण गर्ने, उहाँको कृपालाई आफूले प्राप्त गर्ने जो ध्येय छ त्यो पूर्ति हुँदैन। त्यस कारणले यहाँ सुत्नेवाला चाहिँ विशेष हुनुहुन्छ। यही नै जान्नुपर्छ। उहाँले प्रार्थना गरेपछि पक्कै पनि गुरुवरले प्रसन्न भएर हामीमाथि कृपा गर्नुहुनेछ। अनि ती सुत्ने गोपिनीको एउटा विशेषण बताइएको थियो, कुतूहलवाली, कौतूहल भएकी भनेर बताइएको थियो। यो पनि एउटा विशेष विशेषण हो। कस्तो कौतूहल त यो शिष्यमा भन्दा आचार्य सेवाका निमित्त कौतूहल, कतिखेर सेवा गरौँ, कसरी गरौँ, त्यो छटपटी, अथवा अन्येषां आचार्य सकाश प्रापणे कुतूहलाढ्यत्वम, यी अरू छन्, उनीहरूलाई पनि आचार्य सन्निधिमा पुर्याउने कौतूहल। कतिखेर पुर्याउने होला, कतिखेर यिनीहरूले पनि सुनेर आफ्नो आत्मबोध गर्छन्, स्वस्वरूपको ज्ञान गर्छन्, कर्तव्यको ज्ञान गर्छन्, यिनीहरूलाई कतिखेर लिएर जाने होला भनेर भएको छटपटी हो। त्यस्ता प्रिय आचार्यका अन्तरङ्ग शिष्यलाई यहाँ जान्नुपर्छ। यसरी त्यस्ता विशेष शिष्यको उत्थापन यहाँनिर गर्नुभयो गोदादेवीले यस गाथाद्वारा। यसको अझै अन्तरङ्ग अर्थभित्र प्रवेश गर्दा आचार्यहरूले, पूर्वाचार्यले यस्तो अनुभव गर्नुभएको छ, यस गाथाद्वारा महद योगी नाम गरेका आलवारको उत्थापन हो। यो जो आलवार पङ्क्तिमा तेस्रो सङ्ख्यामा आउनुहुन्छ, सर्वयोगी, भूतयोगी अनि महदयोगी, उहाँको उत्थापन नै यसबाट जान्नुपर्छ। यसरी हामीले यस गाथाको सारलाई श्रवण गऱ्यौँ। अब यो गाथा सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई हामी विश्राम गर्नेछौँ। प्राच्यां सूर्यप्रकाशोदयमथमयिषी निर्गमं घासजग्ध्यै स्नानार्थं प्रस्थितानां पथिभौ सुदतीनां निरोधं च वक्त्री केशिघ्नं मल्लजैत्रं निरुपधिकरुणं सेवितुं देवदेवं द्रागायाहीति कौतूहलभरभरितां बोधयन्ती गतिश्रीः। जय श्रीमन्नारायण।